इन्भेन्ट्री भाउचरमा गएर इन्टर गरौँ। इन्टर गरिसकेपछि हामीले यहाँ कुन आइटमको लागि, कुन प्रोडक्ट बनाउनको लागि यो भाउचर तयार गर्न लागेका छौँ त्यसको इन्ट्री गरौँ। जस्तै यसरी सेलेक्ट गरेर इन्टर गरौँ। अब कति क्वान्टिटी बनाउने हो त्यो यहाँ टाइप गरौँ, 1000 प्याकेट भनेर यसरी इन्टर गरौँ। गरिसकेपछि यसले सबै इन्फर्मेसनहरू यसरी ल्याएको छ, 1000 पिस बनाउनको लागि कति क्वान्टिटीको कुन कुन र मेटेरियल लाग्छ भन्ने कुरो यसले यहाँ डिफाइन गरेर ल्याइसक्यो। किनभने हामीले पहिले नै पर युनिटको कस्ट डिफाइन गरिसकेका थियौँ, पर युनिटमा कति र मेटेरियल लाग्छ भनेर हामीले डिफाइन गरिसकेका थियौँ। त्यस कारण यसले 1000 पिसलाई कति लाग्छ भनेर यसले निकालिसक्यो। हामीले बिचमै यसलाई लेजर क्रिएसनमा गएका छौँ, लेजर क्रिएसन सेकेन्डरी भनेर लेजर एकाउन्ट भनेर यसरी क्रिएट गरौँ, एलियास क्रिएसन राखौँ। यसको चाहिँ ग्रुप डाइरेक्ट एक्सपेन्स अन्तर्गत पर्छ, यसरी सेलेक्ट गरौँ। यो अन्डर डाइरेक्ट एक्सपेन्स भनेर आएको छ, यसले अब इन्भेन्ट्रीमा असर गर्छ, यो अटोमेटिकली यसमा आएको छ, यसरी गऱ्यो यस नै गरिदिउँ, यो पनि यस गरिदिउँ। गरिसकेपछि बिचमा वेजेज एकाउन्ट क्रिएट गर्ने काम भयो, र वेजेज कति हो भने त अब 15%, यसरी 15% वेजेजमा हामीले राख्यौँ। त्यसपछि गएर इन्टर गरौँ, सी गरेर हामी अर्को लेजर पनि क्रिएट गर्छौँ, एडमिनिस्ट्रेटिभ कस्ट भनेर हामीले अर्को एकाउन्ट क्रिएट गरेका छौँ। यहाँ लेजर लेजर छोडिदिउँ, यो इन्डाइरेक्ट एक्सपेन्स अन्तर्गत पर्छ। इन्कम इन्डाइरेक्ट यो भयो, त्यसपछि यहाँ इन्डाइरेक्ट एक्सपेन्समा हामीले राखेका छौँ। यो बिचमा हामीले कसरी लेजर क्रिएट गर्ने भन्ने कुरो हामीले यहाँ देखाइरहेका छौँ, होइन भने हामीले यस्तो चाहिने जति सम्पूर्ण लेजर पहिल्यै क्रिएट गरिराख्यो भने यस्तो गरिरहनु पर्दैन। हामीले आवश्यकता अनुसारको पहिल्यै लेजर क्रिएट गर्ने काम सकाएको हुनुपर्छ। इन्टर गरिदिउँ, एक्सेप्ट गर्यो, सोधिरहेको छ नयाँ लेजर क्रिएट गरेर, यस यहाँ नयाँ लेजर क्रिएट भयो, त्यो चाहिँ एडमिनिस्ट्रेटिभ कस्ट भनेर यसको 10% राखौँ। इन्टर गरौँ। यहाँ फेरि यहाँ नभएको एउटा आइटम छ, ग्यास इन्धनको रूपमा हामीले युज गर्छौँ, त्यसको लागि हामी फेरि यहाँ गएर अल सिटीतिर नयाँ लेजर क्रिएट गरौँ। एलपी ग्यास भनेर एलियासमा राखौँ, अन्डर इन्डाइरेक्ट एक्सपेन्स नै हो यो, त्यसमा काम छोडिदिउँ। अर्को लेजर पनि क्रिएट भयो, लेजर क्रिएट भइसकेपछि यहाँ अटोमेटिकली एलपी ग्यास भनेर आएको छ, यो त 2% लाग्छ होला, धेरै ग्यास लाग्छ, यसरी इन्टर गरौँ। अब यसको कस्ट अटोमेटिकली यहाँ आएको छ। यसरी अब अरू एक्स्ट्रा एक्सपेन्सहरू यहाँ छैन, यसलाई फेरि इन्टर गरिदिउँ। गरेपछि यसले यहाँ एकैचोटि अब न्यारेसन सोधेको छ, बिङ कस्ट स्टेटमेन्ट अफ पफिनो कुकी, पफिनो कुकी मेड भनेर यसरी हामीले लेख्यौँ। यो न्यारेसन देख्ने काम भयो, इन्टर गरौँ, एक्सेप्ट गर्ने हो भनेर सोधिरहेको छ, यसलाई हामीले यस गरौँ।